मैले यदि मिलना राईदीलाई भेटिहालेँ भने म धेरै खुसी हुन्छु, न म च्याप्पै समातेर गालामा मही खाइहाल्छु। तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो, धानको बालालो सरी पसरी, भेट भो माया छुटौमा कसरी। राम साइले मात यो मनको पिरले, वे झुमा वे झुमा वे झुमा झुमका वाली, बोला माया एक बचन बोला। देशभरि छरिएर रहेका प्रतिभाहरूको खोजी गर्ने अभियानमा यतिखेर हामी छौँ र आज मसँग हुनुहुन्छ नुवाकोटका 13 वर्षीय भाइ प्रसन्न पाठक, जो अति नै मिठो गीत गाउनुहुन्छ। अहिले पछिल्लो क्रममा बाल गायकहरूको मिडियामा आउने क्रम तीव्र रूपमा बढिरहेको छ र त्यही तीव्र रूपमा बढिरहेकै बेला एउटा विविध विधालाई लिएर गाउन सक्ने गायक जन्मनु भएको छ। यस्ता विशेष प्रतिभा भएका बालकहरू, यस्ता विशेष प्रतिभा भएका व्यक्तित्वहरू विभिन्न कुनाकुन्द्रामा रहेका छन् र यदि तपाईँसँग पनि त्यस्तो कुनै प्रतिभा छ भने आउन सक्नुहुन्छ। कृपया तल देखाइएको नम्बरमा सम्पर्क गरेर तपाईँ आउन सक्नुहुन्छ र त्यसको लागि कुनै शुल्क लाग्ने छैन। र म आज मेरा अतिथिलाई स्वागत गर्नेछु र स्वागत छ तपाईँलाई। धन्यवाद इफेक्टिभीलाई, मलाई मेरो प्रतिभा देखाउने सुनौलो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला कुराकानी त गर्दै गरौँला, सबैभन्दा पहिला तपाईँले तपाईँको बेस्ट गाउन सक्ने गीत हामीलाई सुनाउनुहोस्। बोल माया एक वचन बोल, तिम्रै बोली छमलायन मोला, स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पोलाउला नि, तिम्रै बोली छमलायन मोला। तपाईँले म गाउन सक्छु, मेरो स्वर मिठो छ भनेर कहिले थाहा पाउनु भयो? मैले चाहिँ सानोमा गाउँदा, सानो पाँच छ वर्षदेखि गाउन थालेको होइन, अनि त्यस पछाडि गाउँदा गाउँदै अब एक दुई वर्षपछि थाहा पाएको है, अनि एफएमतिर गीत गाउँदाखेरि राम्रो छ भन्नुभयो, अनि त्यसरी नै मैले मेरो स्वर पनि राम्रो छ, मेरो प्रतिभा रहेछ भन्ने कुरा थाहा पाएँ। कुन एफएममा गीत गाउनुभयो? मैले रेडियो राजधानी होइन, अनि रेडियो सिटीहरूमा गएको थिएँ। रेडियो राजधानी, रेडियो सिटीमा गाउनुभयो, स्टेज प्रोग्रामहरू पनि गर्नुभएको छ? अहिलेसम्म गरेको छैन। भनेपछि स्टेजमा उक्लिएर गीत गाउने गर्नुभएको छैन? हजुर, अहिलेसम्म चाहिँ छैन, तर गाउने रहर चाहिँ छ। गाउने रहर छ, अनि अरू रहर के छ गीत गाउनुको अलावा? अरू रहर के छ? अरू रहर गीत गाउनुको अलावा अरू रहर चाहिँ अब मलाई पनि चर्चित गायकहरू भेट्न मन छ होइन, अनि विदेशतिर गएर कन्सर्टहरू गर्ने मन छ। चर्चित गायकहरू चाहिँ तपाईँलाई को मनपर्छन्? राजेश पायल राई दादा, टङ्क बुढा थोकी दादा होइन, शिव परियार, प्रमोद दादाहरू मनपर्छ। उनीहरूको मध्येको कसैको एकजनाको गीत सुनौ त। प्रमोद दादाको सुन्छु। वे झुमा वे झुमा झुमका वाली, वे झुमा वे झुमा झुमका वाली, रुक बत्ती बल दया झुमा झुमका वाली, हेरा हेरा चढ़ना थालिन, हेरा हेरा चढ़ना थालिन बैसको काली, वे झुमा वे झुमा झुमका वाली, वे झुमा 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 वे झुमा झुमका वाली। हजुर, थ्याङ्क यू। टङ्क बुढा थोकी मनपर्छ भन्नुभयो, अशोक दर्जी चाहिँ मनपर्छ कि पर्दैन? हजुर, मनपर्छ, अशोक दर्जीको गीतहरू पनि मनपर्छ मलाई, सुगन्ध, मनमिनाको धन होइन, सबै मनपर्छ।
ल सुगन्ध सुनाउन त अशोक दर्जीको। हस् हुन्छ। झिल म फुलु हिलो म फुलु उस्तै मेरो रङ्ग, झिल म फुलु हिलो म फुलु उस्तै मेरो रङ्ग, जहाँ फुले पनि कमलको फुल हो म छर्न चाहन्छु सुगन्ध। फुल न त कोपिलामै बगाउन सक्छ, बगाउन सक्छ, म छर्न चाहन्छु सुगन्ध, म छर्न चाहन्छु सुगन्ध। थ्याङ्क यू। अरू सुगन्ध के छर्न चाहनुहुन्छ? अरू सुगन्ध अझै म योभन्दा नि राम्रो गाउन चाहन्छु होइन, अनि दर्शक श्रोताहरूलाई राम्रो गीत सुनाएर रा, दर्शक श्रोताहरूबाट धेरै राम्रो साथ सपोर्टहरू पाउन चाहन्छु होइन। दर्शक श्रोताबाट राम्रो साथ सहयोग पाउन चाहन्छु। त्यसबाहेक के छ? अरू सपनाहरू के छन्? अरू सपना अब मैले अघि नै भनिसकेँ होइन, अब चर्चित गायकहरूलाई भेट्ने होइन, अझ धेरै इन्टरभ्यूहरू दिने मन छ, अनि विदेशतिर गएर कन्सर्ट गर्न मन छ होइन, अनि भविष्यमा सफल र चर्चित गायक हुन चाहन्छु। सफल र चर्चित गायक बन्न चाहनुहुन्छ। तपाईँको पारिवारिक पृष्ठभूमि के छ भन्न सकिन्छ? बाबाले नि हल्का फुल्का लोकगीतहरू गाउनुहुन्छ होइन, त्यस्तै 35 जति गीत गाउनुभयो होला है, अनि मम्मी दाई दादा चाहिँ हल्का हल्का गाउनुहुन्छ, अनि मम्मी पसलमा बस्नुहुन्छ, दादा र म चाहिँ स्कुलमा पढ्ने। बाबा कुनै एउटा तपाईँलाई मनपर्ने गीत सुनाउ न त। हजुर। हस् छैन रहेछ भाग्यमै पाउन त पछुताउने दिन नउलाउन त, गल्ती गरे होला केही मैले नि, गए भने संसारै छोडेर धुरु धुरु नरोए है सानु, सम्झिएर यो दुखीलाई कहिले नि, सम्झिएर यो दुखीलाई कहिले नि। हजुर। अनि तपाईँलाई सुख दिनेहरू चाहिँ छ कि छैन त? हजुर हुनुहुन्छ, बाबा मम्मी दाई म धेरै सुख दिइरहनु भएको छ अहिले। म अब इन्टरभ्यूहरू दिन जाँदाखेरि पनि मलाई धेरै साथ सपोर्ट दिइरहनु भएको छ। मम्मीले अब एक्लै खाना पकाउँदै पसलमा बसिरहनु भएको छ होइन, अनि बाबाले मलाई जुन ठाउँमा भयो भने पनि लगिदिइरहनु भएको छ, यसरी धेरै साथ सपोर्ट दिएर सुख दिइरहनु भएको छ। त्यो बाहेक स्कुलतिर यताउति होला नि? स्कुलतिर त त्यस्तो केही छैन होला। अनि यति ह्यान्डसम हुनुहुन्छ छैन भने त हामी पत्याउँदै पत्याउँदैनौँ। स्कुलतिर त्यस्तो छैन। हजुर। अनि तपाईँको गीत रेकर्ड हुँदैछ कि के छ? हजुर, एउटा गीत रेकर्ड हुन लाग्छ। एक लाइन सुन्न सकिन्छ? हजुर, पक्कै नै सकिन्छ नै। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आँख यहाँके नै छ र हो, हो। आखिर यहाँके नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। तपाईँलाई मनपर्ने अरू कुनै गीतहरू अरू जेनेराका गीतहरू छन्? हजुर, दशधारा दुधको बारेमा भन्ने छ। दशधारा दुधको भारा, दुधको भारा, तिर्छु आमा भो आँसु नझार, बाला खैमा ठक्कर खाको छु, नरौ आमा पुरपुर समाउँदै म छोरो नि
छु नरौ आमा पुरपुर समाउँदै म छोरो नि बुझ्ने भएको छु। हजुर, अनि महिला सिङ्गरहरूमा चाहिँ तपाईँलाई को मनपर्छ अति नै? मलाई अति नै मनपर्ने भनेको चाहिँ मेलिना राई दिदी हो। मेलिना राईको कुन गीत मनपर्छ? तिमीले बाटो फेर्यो भने सुनौ न। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे। हजुर, थ्याङ्क यू। अनि तपाईँलाई महिला सिङ्गरहरूमा सबैभन्दा मनपर्ने गायिका चाहिँ को हुने? मलाई सबभन्दा मनपर्ने गायिका चाहिँ मेलिना राई दिदी हो। किन मनपर्छ? किनकि उहाँको स्वर धेरै राम्रो छ अनि उहाँ पनि धेरै राम्रो हुन्छ। अनि मेलिना राईलाई भेट्यौ भने तिमीले के गर्छौ के भन्छौ? मैले यदि मेलिना राई दिदीलाई भेटिहालेँ भने म धेरै खुसी हुन्छु र म च्याप्पै समातेर गालामा मही खाइहाल्छु। अनि त्यत्रो ठुलो मान्छेको गालामा मही खान सकिन्छ? सकिन्छ, मजाले सकिहालिन्छ नि। डर लाग्दैन? डर सर केही पनि छैन, आफूलाई मनपर्ने मान्छे हो होइन, मनपर्ने गायिका हो, नडराइकन किस्काइन्छ। त्यत्रो कन्फिडेन्स छ आफैमा भनेपछि? कन्फिडेन्स सिधैले किस्काने। पछिल्लो समय सिङ्गिङ रियालिटी सोहरू निकै बढिरहेको छ मात्र होइन, अनि तपाईँलाई चाहिँ सपना छैन ती सिङ्गिङ रियालिटी सोहरूमा जाउँ आफू पनि चर्चित हौँ? चर्चित त केही हदसम्म तपाईँ अहिले पनि हुनुहुन्छ नै। हजुर छ, अब नेपाल आइडल होइन द भोइस अफ नेपाल जस्तो रियालिटी सोमा मलाई पनि जान मन छ र चर्चित भन्न मन छ। त्यहाँ गएर जर्जहरूलाई पुरा पट्याउन सक्छु जस्तो लाग्छ? हजुर, इम्प्रेस गर्न सक्छु जस्तो लाग्छ। आफ्नै गायकीमा चाहिँ तपाईँलाई कतिको भर लाग्छ कतिको विश्वास लाग्छ? म अशोक दर्जी मनिष लिम्बू अरू अरू चलेका मान्छेहरू भन्दा मेरो पनि भोइस कम छैन म राम्रो गाउन सक्छु भने जस्तो फिल हुन्छ कि हुँदैन? हजुर हुन्छ मलाई त्यस्तो, र दर्शक श्रोताहरूले पनि भन्नुहुन्छ होइन, अब दर्शक श्रोताहरूले अब जो मनपर्छ त्यति राम्रो लाग्छ पनि भन्नु भएको छ। कोहीले अब मलाई म मनपर्छ होइन, कोहीलाई अशोक दर्जी मनपर्छ र कोहीलाई मनिष लिम्बू मनपर्छ, र कमेन्टमा चाहिँ झगडा नगरिदिनु होला भन्न चाहन्छु। कमेन्टमा झगडा नगरिदिनु होला मलाई मन पराइदिनु होला भन्ने घुमौरो अभिव्यक्ति हो यो होइन? हजुर त्यस्तै। तपाईँले सङ्गीत सिक्नु भएको छ कि छैन अहिलेसम्म? अहिलेसम्म त सिकेको छैन। सुर ताल यताउति सबै थाहा छ? त्यस्तो केही पनि थाहा छैन मलाई। अनि बाबा नै घरमा गीत गाउनुहुन्छ, बाबाले सुर तालको बारेमा भन्नु भएन कहिले पनि? हजुर बाबाले पनि सिक्नु भएको छैन त्यही भएर होला। ए बाउ छोरा सबैको नेचुरल भोइस नै हो, गड गिफ्टेड नै हो। हजुर, ल अर्को गीत सुनाऊ तपाईँको गड गिफ्टेड आवाजमा। हस् रहरे रहरमा भन्ने सुनाउँछु। माया पनि लाइयो कति गीत पनि गाइयो रहरे रहरमा, माया पनि लाइयो कति गीत पनि गाइयो रहरे रहरमा, लैला हम लागि लागि कता कता धाइयो रहरे रहरमा, लैला हम लागि लागि कता कता धाइयो रहरे रहरमा, माया पनि लाइयो कति गीत पनि गाइयो रहरे रहरमा, माया पनि लाइयो कति गीत पनि गाइयो रहरे रहरमा। आज थ्याङ्क यू। तपाईँ आफै पनि काठ भएको हुनुहुन्छ, तपाईँलाई काठे भाका आउँछ? हजुर आउँछ। कुन आउँछ सुनौ न एउटा। हस् धानको बाला लासरी पसरी भन्ने। तिमी बिना एक्लै छु कान्छु ठेगान हुन कहाँ जान्छु, धानको बाला लासरी पसरी भेट्भो माया छुटौमा कसरी, धानको बाला लासरी पसरी भेट्भो माया छुटौमा कसरी, तिमी बिना एक्लै छु कान्छु ठेगान छैन कहाँ जान्छु, धानको बाला लासरी पसरी भेट्भो माया छुटौमा कसरी, है भेट्भो माया छुटौमा कसरी। हजुर थ्याङ्क यू।
तपाईँलाई लोकगीत पनि गाउन आउँछ, आधुनिक गीत पनि गाउन आउँछ, होइन लोक भाकाका गीतहरू पनि गाउन आउँछ, अनि यो पप गीतहरू चाहिँ गाउन आउँछ कि आउँदैन? हजुर आउँछ। पपमा चाहिँ मनपर्ने गायक को? विपुल छेत्री दादा। उहाँको कुनै गीत आउँछ? हजुर राम साईले भने आउँछ। सुनौ राम साईले माता यो मनको पीरले गम खाए यसै खोला किनारैमा। राम साईले माता यो मनको पीरले गम खाए यसै खोला किनारैमा। ढल पल गर्छन् बादल माथि बादल किरानी, ढल पल गर्छन् बादल माथि बादल किरानी। नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि। राम साईले माता यो मनको पीरले गम खाए यसै खोला किनारैमा। राम साईले माता यो मनको पीरले गम खाए यसै खोला किनारैमा। हजुर थ्याङ्क। तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ? मलाई हेरिरहनु भएको दर्शक श्रोताहरूलाई, म अझै पनि मलाई धेरै साथ सपोर्ट चाहिरहेको छ, होइन हजुरहरूकै साथ सपोर्टले म अझै राम्रो बन्न सक्छु, अझै ठुलो मेरो भविष्य राम्रो हुनसक्छ भन्न चाहन्छु। र त्यसैले मलाई धेरै साथ सपोर्ट दिनुहोस्, र यो भिडियो हेरेर कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि यो इफेक्ट टिभीलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।